तो बांधे राखे बज टोपी डोर को। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। यो भिडियो मनोरञ्जन को लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ क्राइम पेट्रोलको नयाँ एपिसोडमा। म हुँ तपाईहरुको झाक्ने रोस्टर युआई अमृत। महोत्सव यस्तो फ्याक्ट्री हो जहाँ क्रिन्जले भरिएका कलाकारहरूको उत्पन्न हुन्छ र त्यही उत्पादित कलाकारको बारेमा आजको एपिसोडमा रोस्ट गर्न जाँदैछु। आइए देख्ते भेट्छन् मजा आएगा। कति उफ्रेका यी झ्याम्पुतलीहरू भाइरल हुने न्यूमा यो कस्तो एक्सप्रेसन दिएको बहिनी, चूर्ण परेको छ क्या तिम्रो जिउमा? महोत्सवमा मान्छेहरूले नाच्ने गाउने र बाँदर जस्तो मात्रै उफ्रिने गर्छन् भन्नुभयो होला, तर सरासर तपाईँहरू गलत हुनुहुन्छ। मगर क्यों? यो नानीलाई बेला बेलामा के हुँदो रहेछ र कहिले कञ्चना चढे जस्तो गर्छिन् त कहिले जम्बी चढे जस्तो। एकछिन भाइरल हुँदैमा रेखा थापा भन्दिनौ नगर हरकत यस्तो। यस्तो भिडियो हेर्नु पर्छ भने मैले फालिदिन्छु मोबाइल फुटाएर। अलि ठिक ठाउँमा आउँथिन् क्या अन्टी, हानौ त कसैले त्यही चप्पल उठाएर। बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, घरमा बुढालाई भोकै राखेर मौसममा आएर यस्तरी उफ्रेसी कसको विश्वास गर्नु र खै? यस्तो ट्यालेन्ट भएकाहरूलाई सम्मान गरिहाल्नु पर्छ। पहल गरौ काठमाडौँ महानगरलाई, कसको विश्वास गर्नु र खै? सांस्कृतिक कार्यक्रम भनेर बोलाउँछन् ज्योति मगरलाई। आफू त कन्याकुमारी भर्जिन केटी होइन। ज्योति दिदी आउँछिन् भनेर म मौसम हेर्ने गइन, खुरु खुरु गीत गाउन तिमी भर्जिन हौ कि होइनौ कसैले सोधेको छैन। ठुलो कुरा गर्यो भन्नु होला म जस्तो बुङ्गाले, अझै यस्तै गीत गायो भने हान्छन् तिमीलाई ढुङ्गाले। यदि तपाईँलाई नाच्न रुन र क्रिन्ज एक्सप्रेसन दिन आउँदैन भने झुकेर पनि कहिले महोत्सव नजानु होला, किनभने महोत्सवभरि भेटिने भनेकै यस्तै तोर्पेहरू हुन्। आज त लङ्गुर उफ्रेको हेर्न पाइयो। खतरा नाति रहेछौ तिमी, हामी सबैले देखियो, कसैले यसलाई हटाउ त पछाडिको मान्छेलाई छेकियो। खाना मिठो तरकारीमा बढी अनि सिमी, देशैभरि एउटा भाइरस फैलिएछ, भाइरसको नाम हो धोकेबाज हौ तिमी। यही नहीं ओभर एक्टिङको आँसु नबगाऊ दिदी, बग्ने छ फेरि खोला। यिनको एक्टिङ देखेर तपाईँहरूलाई यस्तो भन्न मन लाग्यो होला, के ताल हो यो, के तमासा देखाएको, बौला है क्या? यस्तो हरकत कहिले गरिएन, तर महोत्सव भन्दै धेरै ठाउँमा हिँडियो। धोकेबाज भाइरसले धेरै नेपालीलाई छोको रहेछ, नपत्ताए हेरौ यो भिडियो। देखा आपने लापरवाही का नतीजा। दीदी के हो तपाईलाई? हग दिया
आज भोलि भाइरल हुने होडबाजी बजारमा निकै सस्तो छ, कसैले बाटो छोडिदियो त केटी हो दिदीलाई निकै गाह्रो परे जस्तो छ। यस्तै एक्टिङ नगर दिदी, तिमी बरु जाऊ घर, पुर्लुक पुर्लुक नहेर दिदी खिचिरहेछन् मजासँग एक्टिङ गर। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि अर्को कुरा, महोत्सव जानुपर्छ, रमाइलो गर्नुपर्छ, तर कसैको पनि राइट टु इन्टरटेन्मेन्टलाई हनन गर्नु हुँदैन। आजको लागि यति नै, अब छिटै भेट्नेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनु, सतर्क गर्नुहोस् र यो भिडियोको लाइक एम रहेको छ 20,000, छिटोभन्दा छिटो कम्प्लिट गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, भिडियो एकदम छोटो छ थाहा छ मलाई, किनभने यसको रिफरेन्स भिडियोहरू धेरै थिएन, सो छोटो मिठो मैले गराएको छु। कस्तो लागेको छ आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोला। फेरि अर्को म छिटै भेट्नेछु। बाई, लभ यु।